नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रमुख प्रतिपक्ष नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक सकिएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा वैशाख 30 को स्थानीय तहको निर्वाचन र त्यसपछिको मत सर्वेक्षण, त्यसपछि देखिएको मतको आकलन गरेर मङ्सिर 4 को निर्वाचन प्रदेश र सङ्घ 165 र 330 मा कसरी एकल बहुमत निकाल्न सकिन्छ भनेर नेकपा एमालेले प्राविधिक रूपमा हिसाब किताब सगर गरेर प्रमुख प्रतिपक्षले केन्द्रीय समितिको बैठक टुङ्गाएको छ। अहिले नेकपा एमाले एकल बहुमत कसरी ल्याउन सकिन्छ भनेर त्यो रणनीतिमा लागि परेको छ भने अर्कोतर्फ सत्ता गठबन्धन प्रमुख प्रतिपक्षलाई मङ्सिर 4 को निर्वाचनमा प्रतिस्पर्धामा नै पछार्ने हिसाबले सत्ता गठबन्धनहरू सिट सङ्ख्या तोक्ने प्रयासमा जुटेका छन्। अहिले चुनावी दाउपेच सुरु भएको छ र प्रमुख प्रतिपक्षले विभिन्न किसिमका रणनीति बनाएको छ, विभिन्न किसिमका अवधारणा पनि तयार पारेको छ। मङ्सिर 4 को निर्वाचन पेचिलो हुने त देखिएको छ। त्यसको लागि सबै दलले आफ्नो दाउपेच प्रस्तुत गर्नु पनि स्वाभाविक हो। त्यसकारण अहिले स्वतन्त्र उम्मेदवारहरू पनि सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष अथवा पुराना दललाई कसरी पछार्ने भनेर सङ्गठित रूपमा लागि परेका छन्। त्यसकारण यो पनि सत्तारूढ दल र प्रमुख प्रतिपक्ष अथवा पुराना दललाई एउटा राम्रै किसिमको सबक त पर्दैन भन्ने किसिमको पनि आकलन गरिएको अवस्था छ र मतदाताको मत र सोच परिवर्तन भएको पनि अहिले पछिल्लो समय विश्लेषण हुन थालेको छ। आज हामी विशेष गरी मङ्सिर 4 को निर्वाचन, प्रमुख प्रतिपक्षको तयारी, सत्ता गठबन्धन र त्योसँगै समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री पुरुषोत्तम पौडेल। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक, राम्रो छ। नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक सकियो होइन? त्यसपछि विभिन्न किसिमका अत्यन्तै प्राविधिक हिसाब किताब गरेर केन्द्रीय कमिटी बैठक एमाले सिद्धायो र मङ्सिर 4 को निर्वाचनमा एमाले एकल बहुमत ल्याउने तयारी गर्यो भनेपछि अलिकति प्राविधिक विषय नै देखिएको छ, किनकि हिसाब किताब गरिएको छ केन्द्रीय कमिटीको बैठकमा। ठीक हो, प्राविधिक मात्रै होइन, राजनीतिक। म छलफलबाट प्रारम्भ गर्छु। विषयवस्तु थुप्रै छन्। एमालेको केन्द्रीय कमिटीको बैठकको निष्कर्ष चाहिँ तपाईँ कसरी सुनाउन चाहनुहुन्छ? नेकपा एमाले अहिले देशको सबभन्दा ठुलो पार्टी हो। यसको केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको छ र यो बैठकले दुईटा मेसेज दिएको छ। एउटा, नेकपा एमाले एकताबद्ध छ, सुदृढ छ, सङ्गठित छ र नेपाललाई अगाडि बढाउन, देश हाँक्न र जनताको नेतृत्व गर्न सक्षम छ भन्ने कुरा देखाएको छ। त्यो सन्देश दिएको छ। दोस्रो, नेकपा एमाले राजनीतिक हिसाबले मात्रै अगाडि बढ्दैन, यो प्राविधिक कुरा पनि जान्दछ, हिसाब किताब पनि जान्दछ, तथ्याङ्कबाट पनि आफ्नो पार्टीलाई, देशलाई, समाजलाई गति दिन सक्छ भन्ने कुरालाई यसले सन्देश दिएको छ। जुन तपाईँले प्राविधिक कुरा गर्नुभयो त्यो राजनीतिक कुरा नै हो। राजनीतिमा पनि हिसाब किताब हुन्छ, सङ्ख्याको पनि महत्त्व हुन्छ। जतिखेर बहुदलीय व्यवस्था हामी भन्छौँ, निर्वाचन भनेको वैचारिक र प्राविधिक दुईटै निर्वाचन भनेको वैचारिक र प्राविधिक दुईटै कुरा हो। त्यसकारणले हामीले वैचारिक काम पनि गरेका छौँ, प्राविधिक हिसाबले पनि आफूलाई तयार गर्ने प्रयास गरेका छौँ। भनेपछि अब मङ्सिर 4 को निर्वाचनमा एक एमालेको सङ्गठित कार्यकर्ता, दुई मतदाता थप्ने पनि तपाईँहरूमा बाध्यात्मक अवस्था केन्द्रीय कमिटीको बैठकले सिर्जना गर्यो होइन? हाम्रो योजना हो। हाम्रो विश्लेषण के हो भने यो स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका विरुद्ध सबै दलहरू एकजुट भए, गठबन्धन गरेर चुनाव लडे। नेकपा एमाले एक्लै मैदानमा रह्यो र एमाले एक्लै मैदानमा हुँदा पनि नेकपा एमाले 34% जनताको समर्थन हासिल गरेको छ। 34% बढी। सीट सङ्ख्या कि मत सङ्ख्याको हिसाबले? सीट सङ्ख्याको हिसाबले अलग छ, तर मत सङ्ख्या हामीलाई अब यो संसदीय चुनावमा, प्रदेश सभाको चुनावमा हामीलाई मतको आवश्यक छ। त्यो स्थानीय तहको सिटले हामीलाई हुँदैन, जनताको मत चाहिन्छ। त्यो मतको हिसाबले हामीले 34% भन्दा बढी मत प्राप्त गरेका छौँ र त्यो मतले हाम्रो चाहिँ हिजोको चाहिँ इतिहासको विश्लेषण गर्दाखेरि बहुमत आउन सक्ने सम्भावना कम हुन्छ
र विगतका नेपालका निर्वाचनहरूलाई र अन्तर्राष्ट्रिय स्तरका पनि बहुदलीय संसदीय व्यवस्थाका निर्वाचनहरूलाई हेर्दाखेरि 39, 40, 42% मत ल्याएपछि बहुमत आएका स्थितिहरू देखिन्छन्। र त्यसले गर्दाखेरि हामीलाई बहुमत प्राप्त गर्नलाई अब हामीलाई 6% मत बढाउनु जरुरी छ। त्यो 6% स्थानीय तहको मत सङ्ख्यालाई तपाईँले विश्लेषण गरेर अब सङ्घ र प्रदेशको मङ्सिर 4 को निर्वाचनमा 165 सङ्घमा 330 प्रदेशमा चाहिँ अब तपाईँलाई कति चाहियो? 16%, 6% जम्मा एकल बहुमतको लागि 6%। 6% मत बढाउनु पर्यो भन्ने हाम्रो चाहिँ हिसाब हो। जस्तै 40% भोट नगायौँ भने हामी बहुमत ल्याउन सक्छौँ भन्ने हाम्रो आकलन हो, अनुमान हो। यो हिसाबले हामीले के भनेका छौँ भने हाम्रो पार्टीका 8 लाख भन्दा बढी सदस्यहरू छन्। ती प्रत्येक सदस्यले 2टा मत बढायो भने, हरेकले 2 मत बढायो भने हाम्रो 16 लाख भन्दा बढी मत बढ्छ। त्यो 16 लाख सक्रिय पार्टी सदस्य, सङ्गठित पार्टी सदस्य मत बढायो भने, हरेकले 2 मत बढायो भने 16 लाख मत बढ्छ। 16 लाख मत बढ्यो भने हामी लगभग 50% मा पुग्छौँ। हाम्रो 50% नगाउने नै योजना हो, हैन? मङ्सिर 4 को निर्वाचनमा एक्लै मङ्सिर 4 को निर्वाचनमा हाम्रो 50% भन्दा बढी मत नगाउने योजना हो। त त्यो योजनाको लागि हाम्रा हरेक पार्टी सदस्यले, नेकपा एमालेका हरेक सङ्गठित सदस्यले जो 8.5 लाख भन्दा बढी छन्, तिनले प्रत्येकले यो चाहिँ आजका मितिदेखि मङ्सिर 4 सम्म हरेकले 2टा मत बढाउने। हरेकको 2 मत बढेपछि हामीसँग 16 लाख भन्दा बढी मत बढ्छ। त्यो बढेको मतले हामीलाई बहुमतभन्दा माथि पुर्याउँछ। किनभने अहिले पनि नेपाली जनताको माग भनेको स्थिर सरकार हो। तपाईलाई म भनौँ, लामो समयदेखि नेपाली जनताले स्थिर सरकार दिन सकेनन्। गएको 74 को चुनावमा पनि वाम गठबन्धन या नेकपा एमाले स्थिर सरकारको नारा दियो। स्थिर सरकारको लागि नेकपा माओवादी केन्द्रसँग कार्यगत एकता पनि गर्यो, पार्टी एकता पनि गर्यो। तर अलग धारबाट आएका 2टा पार्टीको मिलेर आएको बहुमत पनि टिक्दो रहेनछ। यो गएको चाहिँ तपाईँको 4 वर्षले देखायो। सरकार त प्रधानमन्त्री केपी ओली हुनुभयो, प्रधानमन्त्री चाहिँ प्रचण्ड हुने, शेरबहादुर हुने, फलाना हुने, यो चलखेल चलिरह्यो। त्यो चलखेल अन्त कसरी हुन्छ भन्दाखेरि एकताबद्ध पार्टीको एकल बहुमत आएपछि चलखेल समाप्त हुन्छ। एकताबद्ध पार्टीको एकल बहुमत आएपछि स्थायी सरकार बन्छ। एमालेको केन्द्रीय कमिटी हाम्रो विश्लेषण त्यो। त्यसैले अहिले एकताबद्ध पार्टी र एकताबद्ध पार्टी र एक्लै बहुमतको निम्ति अगाडि बढेको पार्टी भनेको त एमाले मात्रै हो। अहिले कांग्रेस अगाडि बढ्ने आँट गर्यो त गरेन। कांग्रेस एक्लै चुनाव लड्ने पनि आँट गरेन। बहुमतको त कुरै नगरौँ। माओवादीमा त्यो आँटै छैन। अरू तफसिलका पार्टीहरूमा त केही सिटका निम्ति बार्गेनिङ गर्ने मात्रै हुन्, केही मन्त्रीका निम्ति बार्गेनिङ गर्ने हुन्। देश हाँक्ने कुरा उनीहरूमा छैन। देश हाँक्ने, मुलुक बनाउने अनि त्यसपछि स्थिर सरकार दिने आँटसहित एकल बहुमतको निम्ति अहिले चुनाव मैदानमा को जाँदैछ भन्दा अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुपर्ने। पार्टी अध्यक्षको त त्यो स्वाभाविक कुरा हो। नेकपा एमालेको अध्यक्ष को हो? केपी ओली हो। नेकपा एमाले नेतृत्व अहिलेसम्म गरेर को आउनु भएको छ? केपी ओली नेतृत्व गरेर आउनु भएको छ। अरू कसैले म नेतृत्व गर्छु भनेर दाबी गरेको अवस्था छ? दाबी गर्न सक्ने अवस्था पनि दिँदैन। दाबी गरेकै अवस्था छैन। गरिसकेपछि दिन सक्ने अवस्था पनि छैन। दिन सक्ने अवस्था छैन भन्ने कुरा होइन। त्यस्तो सशक्त व्यक्तित्व जो क्षमता सहित, मुलुक हाँक्ने आँट सहित, मुलुक हाँक्ने सोच सहित, दृष्टिकोण सहित आएको अवस्थामा दाबी गर्न सक्ने स्थिति पनि हुन्छ र त्यस्ता व्यक्तित्वले मुलुकलाई हाँक्न पनि सक्छन्। 45 सदस्य स्थायी समिति, झन्डै 100 को हाराहारीमा पोलिट ब्युरो सदस्य भित्र मुलुक हाँक्ने क्षमता भएका नेता छैनन्? छन्, 101 छन् नि। 101 छन्। मुलुक हाँक्ने क्षमता भएका 101 नेता एमालेमा छन्। तर अहिलेको परिस्थितिमा म प्रधानमन्त्री हुन्छु भनेर दाबी गरे कसैले छैन। कसैले दाबी नगरे अवस्थामा स्वाभाविक रूपमा के हुन्छ भने पार्टी अध्यक्ष मुलुक हाँकेर आउनु भएको छ, प्रधानमन्त्री भएर आउनु भएको छ, मुलुक चलाएर आउनु भएको छ, मुलुकलाई दिशा दिएर आउनु भएको छ, मुलुकलाई एउटा चाहिँ दृष्टिकोण दिएर आउनु भएको छ र जनतामा आशा जगाएर आउनु भएको छ। पार्टी हाँक्ने, मुलुक हाँक्ने त्यो खालको अपेक्षा र महत्त्वाकांक्षा राख्यो भने त फेरि भीम रावल होइन्छ नि त पार्टीभित्र। होइन, यसो भीम रावलमा के कमी छ र? भीम रावल के बिग्रेको छ र? बनाइन्छ नि त। के बनाएको छ र भीम रावल? भीम रावल पार्टी अध्यक्षमा प्रतिस्पर्धा गर्नुभयो। पार्टी अध्यक्षमा प्रतिस्पर्धा गरेर चुनाव कसैले जित्ने कसैले हार्ने हुन्छ, पराजित हुनुभयो। अहिले पनि नेकपा एमालेको सम्मानित नेता हुनुहुन्छ भीम रावल। सम्मानित नेता हुनुहुन्छ। मानेका छन् मान्छेले। भीम रावलको उपस्थितिलाई मान्छेले स्वीकार्छन्। उहाँको चाहिँ तपाईँको चाहिँ सोचलाई, दृष्टिकोणलाई मान्छेले स्वीकार्छन् र नेकपा एमालेप्रति प्रतिबद्ध एउटा चाहिँ कर्मठ राष्ट्रभक्त नेता हो उहाँ पनि।
तर यति धेरै प्राविधिक रूपमा हिसाब किताब गर्दाखेरि पनि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ पार्टीभित्रको अन्तर्घात हुन्छ कि अस्ति स्थानीय तहको निर्वाचनमा अलिकता छनक देखियो, त्यो पार्टी फुडको त्यो किसिमको तुस अझै पनि सकिएको छैन भन्ने चिन्ता चाहिँ रहेछ होइन? यसो छ, त्यो हरेकमा हुन्छ। हाम्रो समाज त विविधताले भरिएको समाज हो नि त, विभिन्न विचारले भरिएको समाज हो, विभिन्न आकाङ्क्षाले भरिएको समाज हो। त्यही समाजको प्रतिनिधि नेकपा एमाले होइन र? नेकपा एमालेमा ती सबै सोचहरू चाहिँ एमाले भित्र पनि त छन् नि त। त्यसलाई म्यानेज गरेर अगाडि बढ्ने क्षमता यो पार्टीले राखेको छ। त्यस क्रममा भोलि चुनावमा जाँदाखेरि, स्थानीय तहको चुनावमा जाँदा केही स्थानीय तहहरूमा, केही चाहिँ पदहरूमा मान्छेहरूले असन्तुष्टि व्यक्त गरे, कहीँ चाहिँ पार्टीको चाहिँ विपक्षमा मतदान गरे, कहीँ अलिकति बागी उठ्ने काम गरे। त्यो तपाईँको अरू पार्टीमा नभएको भने हाम्रोमा भन्दा धेरै भएको छ। हामीमा थोरै हुँदा पनि थाहा हुन्छ, किनभने हामी त्यसलाई चाहिँ व्यवस्थित ढङ्ग गर्ने प्रयास गर्छौँ। किन कम्युनिस्ट पार्टीमा त्यो हुनुहुँदैन भन्ने मान्यता पनि छ। कम्युनिस्ट पार्टी त मार्क्सवाद लेनिनवादलाई मान्ने पार्टी, वर्गीय दृष्टिकोणलाई मान्ने पार्टी, एकताबद्ध आधारलाई मान्ने पार्टी, पार्टी अनुशासनलाई सबभन्दा कडाइका ढङ्ग साथ लिने पार्टी होइन। त्यसमा पनि नेकपा एमाले चाहिँ त्यो नेकपा एमाले चाहिँ फलामे अनुशासनको पार्टी, फलामे अनुशासनको पार्टी, एमाले जस्तो पो पार्टी भन्थे नि हिजो नेपाली कङ्ग्रेसका मान्छेहरूले भन्थे एमाले जस्तो पार्टी, प्रचण्डले भन्थे एमाले जस्तो पार्टी। अहिले प्रचण्ड चाहिँ विभिन्न ढङ्गले एमालेलाई गाली गर्नुहुन्छ, तर हिजो उहाँले चाहिँ एमालेलाई गरेको प्रशंसा हेर्नु भने तपाईँ छक्क पर्नुहुन्छ। त्यो पार्टी हो नि त एमाले। त्यो पार्टीमा केही विकृति देखिँदाखेरि चिन्ता लाग्नु स्वाभाविक हो। त्यही चिन्ता अध्यक्षले व्यक्त गर्नुभएको छ। त्यो चिन्ता हामी सबै व्यक्त गर्छौँ। त्यो आन्तरिक अन्तर्घात मङ्सिर 4 को निर्वाचनमा फेरि पनि देखिन सक्ने सम्भावना तपाईँ के देख्नुहुन्छ? देखिन सक्दैन भनेर म भन्न सक्दिनँ, तर तपाईँ एउटा कुरामा के विश्वास दिलाउँछु भने मङ्सिर 4 को चुनावमा, स्थानीय तहको चुनावमा जस्तो विकृति देखिनेवाला छैन। मङ्सिर 4 को चुनावमा नेकपा एमालेका सम्पूर्ण पार्टी नेता कार्यकर्ताहरू एकजुट भएर अगाडि बढ्नेछन्। मङ्सिर 4 को चुनावमा सबै एमालेका कार्यकर्तालाई यो कुरा थाहा छ कि अब मुलुकलाई जोगाउनको निम्ति, देशको राष्ट्रियताको संरक्षण गर्नको निम्ति, स्वाभिमानलाई उँचो पार्नको निम्ति, जनताको जीविकाको समस्या समाधान गर्नका निम्ति, यो देशका किसान, मजदुर, महिला, जनजाति, गरिबहरूको हितको निम्ति काम गर्नका निम्ति, यो देशमा मरेको मुर्जाएको सपना बिउजाउनको निम्ति, देशलाई विकसित बनाउनको निम्ति, देशलाई चाहिँ एउटा चाहिँ अविकसित मुलुकबाट विकसित मुलुक बनाउनको निम्ति नेकपा एमालेको नेतृत्व आवश्यक छ भन्ने सबैलाई थाहा भइसक्यो। त्यो फुटेको मन र फेरि पनि मङ्सिर 4 मा त्यो अलिकति चिरिएको मन नदेखियोस् भनेर हिजो एउटा तारे होटेलमा तपाईँको पार्टी अध्यक्षले हार्मोनियम र गिटार बजाएर केन्द्रीय सदस्यलाई खुसी पारेर पठाउनु भयो होइन? यसो अध्यक्षले स्वाभाविक ढङ्गले केन्द्रीय सदस्यहरूलाई सन्तुष्ट बनाउने प्रयास गर्नुभएको छ। राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, वैचारिक रूपले, संगठनात्मक रूपले र यो सामाजिक या सांस्कृतिक ढङ्गले पनि आफ्ना कार्यकर्ताहरूलाई, पार्टीका केन्द्रीय नेताहरूलाई सबैलाई चाहिँ एउटा सन्देश दिएर, एउटा सन्तुष्टिको चाहिँ भाव दिएर, खास गरी तीज महिला दिदीबहिनीहरूको चाड तीज नजिक आइरहेको थियो। त्यो तीजको चाहिँ सन्देश के हो त भन्दा हाम्रो देशको तीज भनेको त सङ्गीत, नृत्य होइन, रमाइलोसँग गाँसिएको छ। त्यो पन पनि अनुभूति गराउने उहाँले प्रयास गर्नुभयो, त्यसले सकारात्मक प्रभाव पारेको छ। चक्लेटी काममा चाहिँ तपाईँको पार्टी अध्यक्ष माहिर हुनुहुन्छ होइन? होइन, चक्लेटी मात्रै होइन। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हाम्रो देशको सन्दर्भमा तपाईँ हेर्नुहुन्छ भने, नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने, नेपालको राजनीतिको सन्दर्भमा हुन्छ, राष्ट्रियताको सन्दर्भमा केपी ओली कम छन्। मुलुकलाई हेर्ने दृष्टिकोण, मुलुकलाई जोगाउनुपर्छ भन्ने दृष्टिकोण, मुलुकलाई एकीकृत बनाउनुपर्छ भन्ने दृष्टिकोण तपाईँ कालापानी लिपि या धुरा लिपुलेको सन्दर्भमा चाहिँ नेकपा एमाले उठाएको चाहिँ आवाज हेर्नुहोस्, अगाडि बढाएको चाहिँ प्रस्ताव हेर्नुहोस्, दिएको सन्देश हेर्नुहोस्, नाकाबन्दीको सन्दर्भमा एमाले दिएको सन्देश हेर्नुहोस्, सरकारमा बस्दैखेरि मुलुक मेचीदेखि महाकालीसम्म एउटा विकासको चाहिँ लहर सिर्जना गर्ने सन्दर्भमा एमाले दिएको दृष्टिकोण हेर्नुहोस्, 9 महिने कालमा 51 सालमा एमाले सामाजिक सुरक्षाका सन्दर्भमा गरेका कामहरू हेर्नुहोस्, अहिले पछिका सन्दर्भमा पनि सामाजिक सुरक्षाको क्षेत्रमा जति काम भएका छन् त्यो एमालेको नेतृत्वको सरकारमा भएका छन्, केपी ओलीको नेतृत्वको सरकारमा भएका छन्। अनि यी कुराहरूलाई हामीले नजरअन्दाज गरेर चाहिँ एउटा हार्मोनियम बजाएको कुरालाई चाहिँ
अगाडि राख्न सकिन्छ र त्यो पनि एउटा प्रसङ्ग तर फेरि भन्नेहरू अहिले सत्तामा रहेका हिजोका वामपन्थीहरू अहिलेका सत्तामा रहेका वामपन्थी पार्टीहरू भन्छन् केपी शर्मा ओलीको 2 पटकको संसद विघटन अनि त्यसपछिको करप्सन त्यसको मूल्याङ्कन अब मङ्सिर 4 को निर्वाचनमा अझै धेरै पेचिलो ढङ्गले उठ्छ भन्छन् फेरि यसो उठाउने विपक्षको काम उठाउन सक्छ तर करप्सनको कुरा कहाँ प्रमाणित भयो त कहाँ चाहिँ करप्सनको अहिले त सत्तामा छ नि त अहिले को सत्तामा छ केपी ओलीले करप्सन गर्यो भनेर केपी ओलीलाई सत्ताबाट निकाल्नेहरू सत्तामा छैनन् छन् जाँचबुझ गरेर प्रमाणित गरून् र कारबाही गरून् न छ कहीँ आँट छ कहीँ हिम्मत छ अहिलेसम्म देखेको गफ दिएर हुन्छ दुनियाँ कुरा गर्थे खोइ त सत्तामा बस्या त 1 वर्ष सिद्ध्याए ओलीले भन्थे 1 वर्ष भयो मुलुक सिद्ध्याए ओलीले सिद्ध्यायो भन्थ्यो त 1 वर्ष भयो त के गरे त एउटै प्रश्न काफी छैन ल शेरबहादुर देउबाजी कारबाही गरेर देखाउनुहोस् न त प्रचण्डजी तपाईँ सत्ता चलाइरहनु भएको छ साँचो घुमाइरहनु भएको छ तपाईँको साँचो घुमाउनुहोस् न त माधव नेपालजीले कुरा गर्नु उहाँले घुमाइदिए भएन त्यो त होइन करप्सन माथि एट्याक हुन थालेपछि अनि करप्सनको आरोप लगाइयो करप्सन माथि एट्याक हुन थालेपछि शेरबहादुरजीको नेतृत्वमा भइरहेका करप्सन प्रचण्डजीको नेतृत्वमा भइरहेका करप्सन भ्रष्टाचार व्यथिति माथि एट्याक हुन थालेपछि अनि आक्रमण भएको प्रत्याक्रमण भएको हो नि त त्यसकारणले यस्ता चाहिँ अप्रमाणित कुरा बकमफुसे कुरा भन्छु म अहिले त तपाईँलाई सजिलो भइहाल्यो नि जनार्दन शर्मा अर्थमन्त्री भनिसकेपछि त्यति भन्दै पुगिहाल्छ हेर्नुहोस् त त्योभन्दा ठुलो करप्सन संसारमा कहीँ हुन्छ एउटा अर्थमन्त्रीले बजेट बनाउँदा करका दर हेरफेर गर्दा व्यापारीका प्रतिनिधि दलाल पुँजीपतिका प्रतिनिधि कमिसन खोरका एजेन्टहरूलाई बोलाएर उसले करका दर हेरफेर गर्छ त्योभन्दा ठुलो करप्सन नाङ्गो करप्सन देखादेखको करप्सन दुनियाँले हेरिरहेको करप्सन के गर्छन् यिनीहरूले अब 12 वर्षतिर भोलि मङ्सिर 4 को निर्वाचनमा सत्तारूढ दलले यो करप्सन भ्रष्टाचारको मुद्दा उठायो भने तपाईँहरूले पनि भन्ने बाटो भयो राति 12 बजे जनार्दनले के गरे भने पुगिहाल्ने भयो एउटा कुरा सत्तारूढ दलले करप्सनको मुद्दा उठाउने होइन सत्तारूढ दलले अर्कालाई के गरिस् भन्ने हो भने आफू काम गरेर देखाउने हो संसदीय व्यवस्थाको बहुदलीय व्यवस्थाको सुन्दर पक्ष भनेको भने सत्ता पक्षले काम गरेर देखाउने हो व्यवहारमा देखाउने हो विकास गरेर देखाउने हो भ्रष्टाचार नियन्त्रण गरेर देखाउने हो भ्रष्टाचारीलाई कारबाही गरेर देखाउने हो छानबिन गरेर नाङ्गो पार्ने हो प्रतिपक्षले प्रश्न उठाउने हो आरोप लगाउने हो विषय उठाउने हो भोलि सत्ता हामीले मङ्सिरको निर्वाचनमा त्यो प्रश्न उठायो भने तपाईहरु जस्ताको तस्तै जवाफ दिन तयार हुनुहुन्छ जवाफ दिनै पर्छ दुनियाँले दिन्छ जनताले दिन्छ जनता आफैले जवाफ दिन्छ यिनीहरू 1 वर्ष सत्तामा बसेर भ्रष्टाचार नियन्त्रण गर्न के गरे व्यथिति नियन्त्रण गर्न के गरे नेपाली किसानले मल पाएन नेपालका किसानले मल पाएनन् मल नपाएर तपाईको खेत बाँझो बस्यो खेत रोप्न पाएनन् रोपेको खेत अहिले चाहिँ मल नपाएर चाहिँ धान मरिरहेको छ के गर्छन् यिनीहरूले तर अर्थ मन्त्रालयमा के हुन्छ भन्दाखेरि दलाल पुँजीपतिहरू राष्ट्रिय ठगहरूका हितमा बजेट बनाउनको निम्ति तिनकै प्रतिनिधि राखेर करका दरको हेरफेर हुन्छ त्यो किसानका निम्ति होइन त्यो मजदुरका निम्ति होइन त्यो गरिबका निम्ति होइन त्यो गरी खाने मान्छेका निम्ति होइन त्यो ठगेर देश लुट्नेहरूका निम्ति करका दर हेरफेर गरेर चाहिँ उनीहरूको सेवा गरिन्छ र चुनाव खर्च उठाइन्छ यिनले जनताको बिचमा जाने अधिकार छ जनताको बिचमा चाहिँ यिनीहरूले ढुक्कसँग जान सक्छन् सक्दैन जो आए पनि उस्तै होइन हामी आउँदा ठिक उनीहरू आउँदा बे ठिक हो कसरी तपाईँले देख्नुभयो एमाले सरकारमा हुँदा चाहिँ अर्थ मन्त्रालयमा करका दर हेरफेर गर्न दलाल पुँजीपतिहरू पसेनन् नि एमाले सरकारमा हुँदाखेरि विकास निर्माणका आयोजनाहरू अगाडि बढे नि एमाले सरकारमा हुँदाखेरि तपाईँको यति धेरै चाहिँ मान्छेमा आतंक थिएन नि यति र ओम्नी त पस्यो नि त यति र ओम्नी मैले अघि नै भने ती गफ हुन् प्रमाणित हुन सकेन प्रमाणित गरेर देखाइदिएपछि पत्याउँछौँ हामी छानबिन गरेर देखाइदिउन् हामी पत्याउँछौँ गफ गर्ने बेला होइन नि त यो सत्तामा बस्नेले गफ गर्ने होइन नि सत्तामा बस्नेले अरूलाई आरोप लगाउने होइन नि सत्तामा बस्नेले तैँले गरिस् मैले गरेँ भन्ने हो र बैठकमा बढी केन्द्रित हुन्छु अब समानुपातिक पटक समानुपातिक हुनेलाई अब अवसर यो चोटि नदिने होइन यसो छ अब चाहिँ अब केपी शर्माले अलिक दरिलो भएर प्रस्तुत हुन खोज्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ अब पटक राज्यको र सत्ताको स्वाद चाख्नेहरूलाई अब कम अवसर
यसो छ अब पार्टी तपाईँको चाहिँ अलिक विशाल पनि छ ठुलो पनि छ पार्टीमा चाहिँ अवसर नपाएका नेताहरूको कार्यकर्ताहरूको सङ्ख्या पनि ठुलो छ होइन नेकपा एमालेको चाहिँ एउटा एज ग्रुप यस्तो छ अहिले जस्तै हाम्रो एजका मान्छेहरू होइन 55 देखि 65 भित्र नेताहरूको चाहिँ सङ्ख्या ठुलो छ प्रशस्त छ अब एउटैलाई दोहोऱ्याइरहने स्थिति छैन त्यसैले समानुपातिकको अवसर एकचोटि पाएकालाई फेरि नदोहोऱ्याउने भन्ने निर्णय भएको छ अनि प्रत्यक्षको हकमा जित्ने सम्भावनालाई बढी जोड दिएको छ किनभने अहिले हामीलाई जित्नु छ किनभने हामीलाई अहिले स्थिरता चाहिएको छ अहिले हामीलाई बहुमत चाहिएको छ अहिले हामीलाई चाहिँ नेकपा एमालेलाई सरकारको नेतृत्वमा स्थापित गर्नु छ त्यसको निम्ति जित्ने मान्छे चाहियो तल चाहिँ भूगोलमा जितेपछि अनि समानुपातिकमा मान्छे जाने हो भूगोलमा जितेपछि बहुमत आउने हो भूगोलमा नजितिकन त बहुमत पनि आउँदैन समानुपातिकमा भोट पनि बढ्दैन त्यसैले त्यहाँ जित्ने कुरालाई बढी हामी प्राथमिकता दिन्छौँ र अर्को कुरा हामीले के गरेका छौँ भने अहिले स्थानीय तहको चुनावमा चाहिँ पराजितहरूलाई पनि चाहिँ अब यो अहिले संसद र प्रदेश सभा नदोहोऱ्याउने भनेका छौँ राष्ट्रिय सभामा भएकाहरूलाई पनि पहिले हामीले अलिअलि तल झारेका थियौँ अहिले त्यो पनि नगर्ने भनेका छौँ यसले चाहिँ के गर्छ भने तल अलिक मान्छेहरूलाई अलि न्यू जेनेरेसनलाई नयाँ जाने तपाईँको अहिले जुन युवा पुस्तालाई ल्याउनको निम्ति बढी सम्भावना हुन्छ त्यसले बल पुग्छ त्यसले गर्दाखेरि यो चाहिँ व्यवस्था ल्याएको छ तर फेरि एक थरी उमेर काटेकाहरू त फेरि निराशाको अभिव्यक्ति दिन थालेका छन् छैन त्यस्तो निराशा कहीँ पनि देखिएन यहाँ स्वतन्त्रको अर्को दबाब छ समानुपातिकमा पैसा खर्च पनि गर्नु पर्दैन सहजै सांसद भइन्छ उस्तै पर्यो भने मन्त्री हुन्छ अनि त्यस्तो समानुपातिकमा दौडधुप गर्नेलाई त यसले त ठिक पार्ने भयो नि त यसो अब दौडधुप कम हुन्छ कुरा त्यो हो दौडधुप कम हुन्छ समानुपातिकमा पनि योग्यता क्षमता निष्ठाको कुराहरू पनि छन् होइन पार्टीमा चाहिँ लगानीका कुराहरू पनि छन् होइन अनि त्यसपछि गएर पार्टीलाई चाहिँ समावेशी बनाउने कुराहरू पनि छन् होइन यी सबै कुरा मिलाएर अनि नदोहोऱ्याइकन भएका मध्ये योग्यता उम्मेदवारहरूलाई समानुपातिकको अगाडि बढाउनुपर्छ र समानुपातिकले नै भोट माग्नुपर्छ समानुपातिक पनि जनतामा जानुपर्छ समानुपातिकका उम्मेदवारहरूले पनि पार्टीको पक्षमा जनमत सिर्जना गर्नुपर्छ त्यो स्वाभाविक भइराखेको छ उम्मेदवार छनौट प्रक्रिया चाहिँ केपी शर्मा ओलीको कोटबाट हो कि अब पार्टीको संगठनबाट यसो हेर्नुस् नेकपा एमाले सबभन्दा पहिलेदेखि नै उम्मेदवार छनौट प्रक्रिया तलको जनमतकै आधारमा गर्ने गरेका छ होइन कहीँ कहीँ अलिअलि त्रुटि हुन्छ नि कमजोरी हुनु स्वाभाविक हो तर हामीले के गरेका छौँ भन्दाखेरि अन्तिम निर्णय त पार्टी निर्वाचन त्यो त स्वाभाविक हो पार्टी अध्यक्ष होइन केन्द्रीय कमिटीको हुन्छ अनि स्वाभाविक ढङ्गले निर्वाचन क्षेत्रबाट नाम आउँछन् होइन एकजना महिला सहित 3 जना यो पहिलेदेखिको एमालेको चाहिँ 48 सालदेखिको कुरा हो अनि त्यसपछि निर्वाचन क्षेत्रबाट आएका नामलाई जिल्लाले चाहिँ त्यसलाई भेरिफाई गर्छ त्यसपछि प्रदेशले गर्छ त्यसपछि त्यो केन्द्रीय कमिटीमा आउँछ केन्द्रीय कमिटीले तलका सबै सिफारिस र सुझावहरूलाई हेरेर योग्यतम क्षमतावान लोकप्रिय जित्न सक्ने कार्यकर्तालाई अलिअलि पैसा पनि खर्च गर्न सक्ने अब पैसाको कुरा जहाँसम्म छ नेकपा एमाले पैसा खर्च गरेरै चुनाव जित्नुपर्छ भन्ने मान्यता राख्दैन हेर्नुहोस् अहिले चाहिँ हाम्रो केन्द्रीय कमिटीमा पनि आर्थिक पारदर्शिताको कुरा मितव्ययिताको कुरा चुनाव खर्चलाई कन्ट्रोल गर्नुपर्ने कुरा चुनावलाई चाहिँ तपाईँको यो पैसाको चाहिँ आधारमा निर्वाचन लडिने परिस्थिति बनाउने कुरामा कन्ट्रोल गर्ने नियन्त्रण गर्नुपर्छ भन्ने विषयहरू जोडदार ढङ्गले उठेका छन् यसलाई नियन्त्रण गर्नको निम्ति व्यवस्थित गर्नको निम्ति निर्वाचन कानुनमा के कस्ता सुधार गर्नुपर्छ त्यसका बारेमा पनि विषय उठेका छन् निर्वाचन आयोगलाई सुझाव दिने कुरा पनि उठेको छ तर प्रश्न के हो भने हामीलाई अहिले चुनाव जित्नु छ मङ्सिर 4 को निर्वाचनमा केपी शर्मा ओलीको नेतृत्वको पार्टीलाई जसरी पनि निर्वाचन जित्नु पर्ने छ जसरी पनि होइन जसरी पनि ठुलो पार्टी जसरी पनि होइन हामीलाई उता भन्दै हुन्छ पुष्पकमलदार प्रचण्ड नेपालको वामपन्थी शक्तिमा पहिलो नम्बर बनाउनुपर्छ हामीलाई भनेर कांग्रेससँग बार्गेनिङ गर्दै हुनुहुन्छ उहाँहरूले पहिलेदेखि जसरी पनि कुन पार्टी माओवादी केन्द्र कि एमाले पहिलो पार्टी कम्युनिस्टहरूले सुन्नुस् न एउटा कुरा उहाँहरूले पहिलेदेखि जसरी पनि भन्नु भएको हो एमाले जसरी पनि भनेको छैन हामीले त सूत्रै बनाएका छौँ हरेक पार्टी सदस्यले 2टा मत बढाऊ भनेका छौँ विचारका आधारमा चुनाव बहुदलीय प्रतिस्पर्धा भनेको विचारका आधारमा हुने हो कार्यक्रमका आधारमा हुने हो नीतिका आधारमा हुने हो क्षमताका आधारमा हुने हो जनतामा दिने डेलिभरीका आधारमा हुने हो जनतामा रहने सङ्गठनका आधारमा हुने हो यो विचार सङ्गठन नीति र डेलिभरीलाई मिलाएर उम्मेदवारहरू जनतामा जान्छन् त्यो प्रतिस्पर्धामा जनताले कसलाई पत्याउँछ त्यसलाई मतदान गर्ने हुन् र जिताउने हुन् यसका निम्ति हामी तयारी गरिरहेका छौँ हामी जसरी पनि गठबन्धनले धाँधली गर्न सक्छन् भन्ने पनि चिन्ता देखियो चिन्ता स्वाभाविक ढङ्गले छ किनभने हाम्रो देशमा सत्तामा बसेर चुनाव गराउन लालायित हुन्छन् पार्टीहरू पार्टीका नेताहरू
अनि चुनावको बेला मन्त्री हुन लालायित हुन्छन् नेताहरू, पार्टीका नेताहरू, किनभने मन्त्री भएपछि स्रोत साधनको दुरुपयोग गर्न पाइन्छ, चलखेल गर्न पाइन्छ, धाकधक्कु लाउन पाइन्छ, प्रशासन चलाउन पाइन्छ, सरकारमा बसेर चुनाव गर्दा जितिन्छ भन्ने यिनीहरूको मानसिकता छ सत्तामा बस्नेहरूको। तर परिणाम कस्तो छ त भन्दा तपाईँलाई 51 सालमा सरकारमा को थियो? काङ्ग्रेस थियो। चुनाव कसले जित्यो? एमाले जित्यो। 70 सालमा सरकारमा को थियो? अरू नै थिए। चुनाव कसले जित्यो? एमाले जित्यो। अनि यो 74 को चुनाव कसले गराएको थियो? शेरबहादुरजीले। चुनाव कसले जित्यो? एमाले जित्यो। त्यसकारणले सत्तामा बसेर चुनाव जितिन्छ भन्ने कुरा होइन। चुनाव जित्नको निम्ति जनताको मन जित्नुपर्छ। तपाईँ एउटा कुरा हेर्नुहोस् न, यी 3टा उदाहरणले के बताउँछ? 51 साल, 70 साल, 74 सालको चुनावको परिणामले के बताउँछ भने एमाले सत्तामा बसेर जसरी पनि चुनाव जित्ने कुरा गर्दैन। एमाले प्रतिपक्षमा बसेर हो, सत्तामा बसेर हो, जनताको मन जितेर चुनाव जित्ने कुरा गर्छ, जनताको मन जितेर सरकारमा जाने कुरा गर्छ, देशलाई बनाउनको निम्ति सरकारमा जाने कुरा। ए भाइ, सत्तामा बसेर लुड्याउनुको निम्ति जसरी चुनाव जित्ने हो। हामीलाई त लुड्याउनु छैन सत्तामा बसेर, हामीलाई देश बनाउनु छ, जनताको लागि सन्तुष्टि दिनु छ, राष्ट्रियता जोगाउनु छ, समाजलाई परिवर्तन गर्नु छ। त्यो काम त जनताको विश्वास नभई गर्न सकिँदैन नि। त्यहाँदेखि जनताको विश्वास जित्ने हामीले सूत्रसहित हामी अगाडि बढेका छौँ। जनताको विश्वास जित्न सक्ने सूत्रसहित एमाले मङ्सिर 4 को मैदानमा गयो। सूत्रसहित, हिसाब किताब सहित, योजना सहित के पहिलो पार्टी बन्ने अनि एकल बहुमत ल्याउने खास सूत्र चाहिँ के टुक्क सुनाउनु भयो तपाईँको पार्टी अध्यक्षले? भन्न मिल्छ? 3टा कुरा छ। के छ? 1, एमाले आजसम्म देशका निम्ति, राष्ट्रियताको संरक्षणका निम्ति, मुलुकको स्वाभिमानका निम्ति गरेका कामहरू। एउटा 1 राष्ट्रियताको मुद्दा। दोस्रो एमाले जनजीविकाको निम्ति, सामाजिक सुरक्षाको निम्ति, समाजवाद निर्माणका निम्ति गरेका कामहरू, वृद्ध भत्तादेखि लिएर सामाजिक सुरक्षाका योजनाहरू, सामाजिक सुरक्षा आयोजना। तेस्रो नेकपा एमाले देश बनाउनको निम्ति गरेका विकास निर्माणका कामहरू। हेर्नुहोस् न तपाईँ 39 महिनामा के गरे भनेर प्रश्नलाई जवाब के छ? फेरि सबै छ हामीसँग। छ हैन? हामीसँग अडियो, भिडियो, लिस्ट सहित सम्पूर्ण चिजहरू छन्। छ त, गोकुल बास्कोटाको अडियो पनि छ है। फेरि एमाले के गर्यो? गोकुल बास्कोटाको अडियो पनि छ। फेरि अडियो जाँचेर प्रमाणित गरेर गोकुल बास्कोटालाई कारबाही गर्दै भयो नि त। कारबाही गर्दै भयो नि त। हामी त खुला छौँ नि, हामी पारदर्शी छौँ। एमाले खुला छ, पारदर्शी छ। हामी कुनै गोप्य कोठामा अडियो चेक जाँच गरेर गोकुल बास्कोटालाई कारबाही गरे हुन्छ। हामी कुनै गोप्य सत्तारूढ दलले त्यो क्षमता राख्न सक्छ। हामी कुनै गोप्य कोठामा योजना बनाइराखेका छैनौँ, चाहे बालुवाटार चाहे सिंहदरबारको। हामी कुनै अर्थ मन्त्रालयमा लुकाएर सिसिटिभी तोडफोड गरेर चाहिँ कुनै योजना बनाइराखेका छैनौँ। सिसिटिभी राखेर खुला मैदानमा बसेर छलफल गरेर हामी राष्ट्रियताको संरक्षण गर्ने, हामी चाहिँ जनजीविकाको चाहिँ विकास गर्ने, हामी मुलुकलाई परिवर्तन गर्ने योजनासहित अगाडि बढेका छौँ। त्यसकारण हामीलाई त्यो समस्या छैन। पार्टीभित्रको यो अहिले जुन आन्तरिक समस्या कुरा छ, माओवादीबाट आएका नेता र माधव कुमार नेपालबाट आएका छिरेका नेताहरूको व्यवस्थापन चाहिँ कठिन छ। त्यसमा चाहिँ केपी शर्मा ओली अझै खुल्न सक्नु भएको छैन। के हुन्छ उनीहरूले सिट पाउनको लागि अथवा टिकट पाउनको लागि भनेर आशंका व्यक्त गरिरहेका छन्। सिट कसले कुरा है, माओवादीबाट आएका र 10 भित्र परेका सिट कसले पाउने भन्ने विषय र कताबाट आएका कार्यकर्ता के हुने विषय भन्ने फरक हो। त्यसको व्यवस्थापन कसरी गर्छ? सिट कसले पाउँछ भन्दाखेरि जसले जित्छ त्यसले पाउँछ। अब माओवादीबाट आएका या हिजो चाहिँ माधव नेपालजीसँग रहेका या हिजो चाहिँ मानन्दर समूहबाट आएका या हिजो चाहिँ जनमोर्चाबाट आएका भन्ने नै स्थिति हटिसक्यो एमालेमा। एमालेको एमाले 10औं महाधिवेशनपछि नेकपा एमाले भइसक्यो। एकताबद्ध एमाले, सङ्गठित एमाले, नेकपा फुटेपछिको एमाले, वैचारिक एमाले। नेकपा फुटेपछि एमाले फुटेपछिको एमाले, सुदृढ एमाले फुटेपछि माधवहरू बाहिरको एमाले, सुदृढ एमाले, एकताबद्ध एमाले, सङ्गठित एमाले र यो सबै चाहिँ को कताबाट आए, यो लिगेसी र धारा रहित एमाले अहिले भइसकेको छ। तपाईँले नयाँ कुरा पो भन्नुभयो त। मान्छेहरू चाहिँ 10 पाई माओवादी पार्टीको आन्तरिक सङ्घर्ष हैन, पदाधिकारी भित्र नि चलखेल जस्ता विषय उठाइरहेको छ। बाहिर हेर्नु, त्यो बाहिर हेर्नेले त्यो कुरा चाहिँ चलखेल गर्नेहरूले यसो भन्दा चाहिँ चलखेल गर्न सकिन्छ कि त्यो चित्त बुझाउन गरे हो। बाहिर जनमत बनिराखेका छैन। एमाले फुटाएर भयङ्कर जनमत बनाउँछु भन्ने प्रचण्ड माओवादीबाट आएका मणि थापालाई तपाईँलाई बताउँछु, माओवादीबाट आएका मणि थापालाई टिकट नदिने यसो तपाईँ हल्ला सुन्नु न। तपाईँ के सुन्नुहोस् भने नेकपा एमाले फुटाएर चाहिँ माओवादी बनाएपछि भयङ्कर जनमत म लिएर जान्छु भन्ने प्रचण्डजीले लागेको थियो। त्यो देखिएन, किनभने प्रचण्डजीको अगाडि कति प्रतिशत मत थियो? 74 मा 17% थियो। अहिले कति आयो?
4% घट्यो, 13%को हाराहारी 13% भयो। यसको मतलब के बुझ्नुहुन्छ तपाईँ? माधव नेपालजीलाई लागेको छ यो विद्रोहले चाहिँ नेकपा एमाले सिद्ध्याइदिन्छ, म एक्लै काफी छु भन्नु, म एक्लै काफी छु, मैले बनाएको पार्टी यो चाहिँ के भन्नुहुन्थ्यो। केपी शर्मा ओलीलाई खर्च दिएर मैले बनाएको कार्यक्रम अनेकौँ भन्नुभयो होइन। तर माधव नेपालजीको हालत के भयो? मैले एउटा मेयर जितेँ भन्ने हालतमा पुग्नुभयो। देश जितेको पार्टीको नेता हुनुहुन्थ्यो नि उहाँ त। 51 सालमा देश जिते होइन माधव नेपाल नेतृत्वमा? अध्यादेशबाट 20%ले बनेको पार्टीको हैसियत के नि हुन्छ त? त्यही त। अनि उहाँले त भन्नुहुन्थ्यो त कहाँ पुग्यो त्यो पार्टी? त्यो पार्टी अहिले 15-20 सिटको लागि काङ्ग्रेस शेरबहादुर कहाँ गएर गिडगिडाउनु पर्यो। प्रचण्डजी शेरबहादुर बिना बाँच्न सक्नुहुन्न अहिले। उपेन्द्रजीको हालत त्यही छ दशा। उपेन्द्रजी एक्लै लड्नुहोस् त चुनाव, मधेसमा के हुन्छ अहिले? तपाईँ 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्नु छैन? त्यसको म 2 नम्बर प्रदेशबाटै प्रतिनिधित्व गर्छु, बारा जिल्लाबाट। त्यसकारणले यी उहाँहरूको हालतले के बताउँछ? उहाँहरू त यस्तो हुनुभयो कि अब चाहिँ तपाईँको शेरबहादुरको चुमजुम्रा जस्तो शेरबहादुरकोमा नटाँसिकन उहाँहरू चुनावमा जानै सक्नुहुन्न। अब त्यो एउटासँग कुम नजोडिकन बुइ नचढिकन हेर्नुहोस् त तपाईँ, राजनीति गर्ने क्षमता उनीहरूसँग छैन। छैन। प्रचण्डजीको हेर्नुहोस्, स्थानीय 74 को स्थानीय चुनावमा उहाँ चाहिँ नि काङ्ग्रेससँग हुनुहुन्थ्यो, संसदको चुनावमा एमालेसँग आउनुभयो, अहिले कता जानुभयो फेरि स्थानीय चुनावमा फेरि काङ्ग्रेससँग टाँसिनु। मङ्सिर 4 मा देखाइन्छु भन्नुभएको छ। मङ्सिर 4 मा काङ्ग्रेस एक्लै देखाइन्छु भन्नुभएको छ। एमालेलाई के देखाउनुहुन्छ उहाँहरू? उहाँहरूले देखाउने कुरा छोड्नुहोस् न। पार्टी मिल्दैछ, माधव नेपाल र सबै मिल्नुहोस्, सबै मिल्नुहोस्। म भन्छु एक्लै चुनाव लडेर देखाइदिनुहोस्, यति भए पुग्छ हामीलाई। एक्लै चुनाव लडेर एक्लै उभिएर देखाइदिनुहोस्। गठबन्धन यसरी जसरी तपाईँहरूले यहाँ प्राविधिक रूपमा हिसाब किताब गरिनु भएको छ, त्यसै गरी कहाँ कहाँ एमाले जितेको थियो 74 मा, कति मतले जितेको छ, त्यसमा कति मत यता माधव कुमार नेपालले तानेको छ, अरू कति तानेको छ भने क्यालकुलेसन गरेर बसिरहेछन्, पत्ता पाउनु भएको छ। तपाईँलाई म बताउँछु, काठमाडौँको चुनावमा उहाँहरूले क्यालकुलेसन गरे होइन? काङ्ग्रेसको भोट कति थियो, माओवादी कति थियो, यसको कति थियो, समाजवादी कति थियो, आयो कति त? आयो कति? तेस्रो उसमा जानुभयो। तेस्रोमा जानु पर्यो कि परेन? एमाले एक्लै दोस्रो त भयो त। एमाले भन्दा उहाँहरू अगाडि हुनुहुन्छ र हुनुहुन्न नि? काठमाडौँमै भन्नुहोस् न तपाईँ। त्यहाँ ती हिसाब गरे भोटले हुँदैन। तपाईँसँग क्षमता कति छ, तपाईँसँग आँट कति छ, तपाईँ आफैप्रति विश्वास छ कि छैन? उहाँहरूसँग त आफैप्रति विश्वास छैन। जसलाई आफैप्रति विश्वास छैन दुनियाँले विश्वास गर्छ? गर्दैन नि। 10 सिटमा सीमित गरिन्छौँ एमाले भन्दैछन्। 5 सिटमा सीमित गरेर देखाइदिनुहोस् न। त्यो आँट गर्नुहोस् न, तपाईँहरू चुनाव लडेर मैदानमा आउनुहोस् न एक्लै, अनि एमाले कति सिट ल्याउँछ हामी देखाइदिन्छौँ। तपाईँहरू फेरि किन राप्रपासँग चाहिँ चुनावी गठबन्धन गर्ने भनेको यसो छ भन्ने मौका दिनुहुन्छ तपाईँहरू पनि? हामी राप्रपासँग गठबन्धन गर्दैनौँ, हामी कसैसँग गठबन्धन गर्दैन। एमाले चुनावमा एक्लै जान चाहन्छ, तर कतिपय राजनीतिक दलहरू कहीँ एमालेसँग हामी मिल्छौँ भनेर आउँछन् र त्यस्तो अवस्थामा एमाले स्थानीय रूपमा तत्कालीन कहीँ त्यो जान सक्छ। त्यो हाम्रो राष्ट्रिय नीति होइन। हाम्रो राष्ट्रिय नीति के हो भने एमाले एक्लै चुनावी मैदानमा जान्छ। एमाले आफ्नो नीतिसहित, आफ्नो विचारसहित, आफ्नो कर्मसहित, आफ्नो धर्मसहित, आफ्नो विश्वाससहित, जनताको विश्वास लिएर मुलुक हाँक्ने आँटसहित मैदानमा जान्छ। यस क्रममा एमालेका वरिपरि पनि कोही आउन चाहन्छन्, एमालेलाई साथ दिन चाहन्छन् भने हामी साथ नदेऊ भन्दैन। तपाईँहरू कमल थापाको पार्टीसँग चुनावी तालमेल गर्नुहुन्छ, राजेन्द्र लिङ्गदेलको पार्टीसँग गर्न खोज्नुहुन्छ, अनि फेरि सत्तारूढ दलका तपाईँहरूसँग तुच राखेर बसेका वामपन्थीहरूलाई भन्न सजिलो पारिदिनुहुन्छ। तालमेलको कुरा भन्दा पनि उहाँहरू एमालेलाई साथ दिन कोही तयार हुनुहुन्छ भने होइन, एमालेको राष्ट्रियताको नीतिलाई, एमालेको वैचारिक नीतिलाई, एमालेको जनजीविकाको कार्यक्रमलाई, एमाले जनताप्रति गरेको चाहिँ सेवालाई, डेलिभरीलाई, विकास निर्माणलाई मन पराउँछन् कोही र एमालेलाई साथ दिन चाहन्छन् भने हामीले नाइ भन्न मिल्छ। भनेपछि मङ्सिर 4 मा पनि हुन्छ राप्रपासँग साथ दिन चुनावी तालमेल हुन सक्छ। हामीलाई साथ दिनेहरूलाई हामी साथ लिन्छौँ। त्यसमा एक्कल किन भन्ने त? एकल होस्, कोही साथ दिन तपाईँलाई तयार हुन्छ भने तपाईँ एक्लै अगाडि बढ्नुहुन्छ, तपाईँलाई कसैले साथ दिन तयार, तपाईँको पछि लाग्छु म भनेर हजारौँ लाग्छन्, के गर्नु तपाईँ? नआइज भन्नुहुन्छ भनेपछि एमालेको नीति मन पराएर साथ दिन आएका एमालेको निष्कर्ष। मैले विषय उठान गर्दै थिएँ, 10 भाइ र उता माओवादीबाट आएकालाई चाहिँ व्यवस्थापन गर्न पार्टी अध्यक्ष पछिल्लो समय अलिक हिचकिचाउनु भएको छ भनेर यहाँ छलफल गर्न थालेका छन् गाईगुई।
मलाई त्यस्तो लाग्दैन त्यो बजारको कुरा हो बजारको हल्ला हो हेर्नुहोस् त्यो मिडिया खपतका लागि त्यस्ता कुरा गरिन्छन् एमालेको प्रतिको भ्रम सिर्जना गर्नको लागि त्यस्तो कुरा गरिन्छन् एमालेमा जनताको विश्वास बढ्दै गएको छ त्यसलाई कमजोर बनाउने त्यस्ता गरिन्छन् अब प्रश्न के आउँछ भने एमालेको हिसाबले हेर्दाखेरि तपाईँलाई भन्नुहुन्छ हिजो जुन माओवादी ब्याकग्राउन्ड भएका साथीहरू पार्टीका उपाध्यक्ष हुनुहुन्छ सचिव हुनुहुन्छ इन्चार्ज हुनुहुन्छ सह इन्चार्ज हुनुहुन्छ सबै जिम्मेवारी हुनुहुन्छ 10 भाइ भन्नुहोस् या 20 भाइ भन्नुहोस् या 40 भाइ भन्नुहोस् ती साथीहरू पनि सबै जिम्मेवारी हुनुहुन्छ पदाधिकारी हुनुहुन्छ त्यसपछि इन्चार्ज सह इन्चार्ज हुनुहुन्छ सबै जिम्मेवारी हुनुहुन्छ हिजोको अरू पार्टीबाट आएकाहरू पनि मनोनित गरे हिजो मात्रै केन्द्रीय कमिटीले विभिन्न पार्टीबाट आउने 4 जनालाई केन्द्रीय कमिटी सदस्य मनोनित गरेर जिम्मेवारी दिइसकेको छ जति मान्छेहरूलाई जिम्मेवारी दिन बाँकी छ ती सबैलाई जिम्मेवारी दिने योजना सहित एमालेले चाहिँ पार्टी केन्द्रीय कमिटीले अहिले संगठनात्मक योजना बनाएर तल पठाइसकेको छ त्यसकारण कोही जिम्मेवारी विहीन हुँदैन जहाँसम्म टिकटको कुरा छ तपाईँ भन्नुहुन्छ मङ्सिर 4 को कुरा छ जित्नेले टिकट पाउँछ त्यो जताबाट आएको भए पनि जसरी आएको भए पनि यहाँसम्म कि भर्खर अरू पार्टीबाट प्रवेश गरेकाहरूलाई पनि यदि जित्ने सम्भावना छ भने हामी टिकट दिन्छौँ भनेपछि हिजो चाहिँ माओवादीबाट आएका हिजो फलानाबाट आएका भन्ने प्रश्नै छैन हैन ती सबै एमाले भइसके मैले अघि भनिसकेँ सबै एकताबद्ध भइसके अहिले त्यो प्रसङ्गै हाम्रो पार्टीबाट हटिसक्यो अहिले नेपालकै सबभन्दा सुदृढ एकताबद्ध र सङ्गठित पार्टी एमाले हो यसमा दुई मत छैन कसैले नाइ भन्न सक्दैन हैन काङ्ग्रेसभित्र रणाको चलिरहेछ दुईटा बैठक चलिरहेछ खोइ त एमालेमा दुईटा बैठक माओवादी जस्तो पार्टी हो माओवादी महाधिवेशन गरे कति महिना कति वर्ष लाग्यो त्यो पदाधिकारी 8 महिना लाग्यो तोक्नलाई महाधिवेशनमा कतिजना पदाधिकारी भने त्यो 9 जना कि 11 जना निर्णय गरे त्यो अहिले कतिजना पदाधिकारी 21 जना बनाए अझै बढ्दै जान्छ त्यसकारणले त्यस्तो पार्टी त एमाले होइन नि छिनछिनमा कसैले बजारमा एउटा चाहिँ पत्रिकामा लेखिदियो त्यही अनुसार चल्ने पार्टी त एमाले होइन एमाले पार्टी त योजनाबद्ध ढङ्गले सङ्गठनात्मक योजना वैचारिक योजना र चाहिँ तपाईँको चाहिँ राजनीतिक योजनाका आधारमा एमाले अगाडि बढ्छ तपाईँ त्यसो भन्नुहुन्छ तपाईँको पार्टी अध्यक्षलाई उहाँ विदेशी भूमिमा अब मङ्सिर 4 को निर्वाचनको कसरी तलमाथि गर्ने भनेर हिसाब किताब गरेर प्रचण्ड र आजु फर्केका छन् मलाई त्यो चिन्ता लागिरहेछ भन्नुहुन्छ फेरि तपाईँको पार्टी अध्यक्ष केन्द्रीय कमिटीको बैठकमा हाम्रो दस्तावेजमै छ राजनीतिक प्रतिवेदनमै छ त्यो पढेँ मैले कसैले विदेशी भूमिमै बसेर सत्ता बाँडफाँड गरेर आए आधा तँ खा आधा म खान्छु तपाईँ भन्नु यसरी देश चल्छ विदेशमा बसेर जनताले मत दिनुपर्छ लागि मात्रै राजनीतिक प्रतिवेदन लेखेको यो फोटै आएको छ नि फोटै आएको हो तर परिपक्व यही विषयमै भएको भनेर एमाले सूचना प्राप्त गरिसक्यो एमाले मात्रै सूचना गरे सबैले प्राप्त गरिसकेका छन् नि उहाँहरू आफैले बोलिसक्नु भएको छ नि हामी मिलाएर जान्छौँ भागभण्डा गरेर जान्छौँ उहाँहरूको अहिलेसम्म लडाइँ के हो त अहिले आज 1 महिनाको बैठक बस्न थाले के का निम्ति भागभण्डाका निम्ति होइन त्यही बहुमतका निम्ति होइन 5 देखि 7 पुगिसक्यो अनि जनताले मत दिनु छ तपाईँलाई म जनताले भोट दिनु छ मङ्सिर 4 गते चुनाव आउँदैछ उहाँहरू यहाँ बसेर सिट बाँड्नको निम्ति लुछाचुडी गरिरहनु भएको छ त्यो सिट बाँडफाँडको लुछाचुडी अहिले भइराखेको छ भोलि सिट आएपछि सरकार बाँडफाँडको निम्ति कति लुछाचुडी होला प्रधानमन्त्री खानलाई चाहिँ कस्तो हालत होला मन्त्री खान के झमेला होला अनि त्यसपछिका सत्ता तानातान के कस्ता होलान् मान्छेले अनुमान गर्दैन दुनियाँले अनुमान गर्दैन एमाले मात्रै होइन देशका जनता केबाट आजित छन् भन्दाखेरि यस्तै खालेको भागभण्डा र तिगडमबाजीले मुलुक बिग्रियो भनेर जनताको निष्कर्ष छ त्यसकारण जनताले के निष्कर्ष निकाल्छन् मङ्सिर 4 गते भने यो भागभण्डाबाट लुछाचुडीबाट तानातानबाट नेपाललाई मुक्त गर्ने एउटै उपाय हो त्यो उपाय भनेको एकल बहुमतको निम्ति लडिरहेको एकताबद्ध पार्टी नेकपा एमालेलाई बहुमत दिने हो यो जनताको निष्कर्ष निस्किँदैछ यता माथि बाँडफाँडको चाहिँ नि गठबन्धन हुँदैछ तल जनतामा के गठबन्धन हुँदैछ भन्दाखेरि स्वतन्त्रको गठबन्धन हुँदैछ राष्ट्रियता जोगाउनको निम्ति के गर्नुपर्छ अभियानको गठबन्धन हुँदैछ त्यो अहिलेको कास्टिङ पूर्व तयारी मात्र यो अहिले हुनेवाला छैन स्वतन्त्रहरू चाहिँ तपाईँको चाहिँ नि अहिले यो पालि जनताले त्यसरी निर्णय गर्दैनन् किनभने जनतालाई पनि थाहा छ स्वतन्त्रहरू मिल्ने कहिले हो पार्टीवाला मिलेर त यहाँ दशा भइरहेको छ स्वतन्त्र एक एकजना मिलेर के होला देशको भनेर उनीहरूले बुझ्दैनन् जनताले मतको उनीहरूले अपेक्षा गरेका छन् त्यसकारणले जनताले हेरिराखेका छ अहिलेका ठुला दलबाट राष्ट्रियता नेपालको खतरामा छ एमसीसी एसपीपी बीआरआई त्यसपछिका अनेकौं झन्झटहरू होइन नागरिकता विधेयक आइपीएस होइन नागरिकता विधेयक यी सबै चिजहरू कहाँबाट आएर मुलुकलाई कसरी बर्बाद पारिँदैछ जनता हिसाब गरिराखेको छ
यसबाट मुलुकलाई जोगाउने उपाय के हो जनता हिसाब गरिरहेको अनि एमसीसी र आइपीएसमा चाहिँ एमाले खेलेको भूमिका पनि जनताहरू हिसाब किताब गरेर बसेका छन्। एमाले त प्रष्टै छ नि एमाले प्रष्टै छ। एमाले कुनै पनि एमाले असंलग्न परराष्ट्र नीति मान्छ, एमाले पञ्चशीलको सिद्धान्त मान्छ, एमाले कुनै पनि शक्ति राष्ट्रको चाहिँ नि सैनिक गुटमा सामेल हुँदैन, एमाले स्वतन्त्र परराष्ट्र नीतिमा अगाडि बढ्छ। एमालेको परराष्ट्र नीति भनेको राष्ट्रिय हित, राष्ट्रको हित, राष्ट्रको सुरक्षा, राष्ट्रको स्वाभिमान, राष्ट्रको स्वत्व स्वाभिमान जोगाउनको निम्ति के गर्नुपर्छ त्यसका आधारमा चल्ने पार्टी हो एमाले। एमालेले एमसीसीलाई त्यही रूपमा विश्लेषण गर्छ। आइपीएसबाट एमाले 3 कोस टाढा छ, एसपीपीबाट एमाले 4 कोस टाढा छ। एमाले चाहिँ कुनै पनि शक्ति राष्ट्रको पछि लाग्दैन। अहिले तपाईँको चाहिँ सरकार शक्ति राष्ट्रको पछि लाग्यो। युक्रेन चाहिँ रुसको युद्धमा चाहिँ तटस्थताको नीति यो सरकारले छोड्यो। उसले युक्रेनलाई भोट दिएर तपाईँको चाहिँ नेपालको परराष्ट्र नीतिको, असंलग्न परराष्ट्र नीतिको, पञ्चशीलको नीतिको विरुद्ध चाहिँ भोट कास्टिङ गरेको छ। एमाले यसको विरोध गर्छ। दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ। यति सचेत छन् मतदाता। अहिलेको मतदातालाई न प्रचण्डले न शेरबहादुरले न कसैले भ्रमित पार्न सक्छन्। केपी ओलीले पनि सक्दैन, म पनि सक्दिनँ। जनता खुल्ला आँखाले हेरिरहेको छ। त्यति सचेत छन्, खुल्ला आँखाले हेरिरहेको छ, सचेत छ। उनीहरूले 3टा कुरा हेर्छ अहिलेको मतदाताले। देशको सुरक्षाको निम्ति को चाहिन्छ र कसले काम गरिरहेको छ। देशमा चाहिँ सामाजिक सुरक्षा, समाजवाद निर्माणको निम्ति को चाहिन्छ र कसले काम गरिरहेको छ। देशमा विकास निर्माणको नेतृत्व कसले गर्न सक्छ, कसले गर्यो र कसले गर्न सक्षम छ। यो 3टा कुरा हेरेर जनताले मतदान गर्छ। अहिले जो नेपालको मूल राजनीतिमा चासो राख्दैनन् भन्ने युवाहरू आफै चुनावी प्रतिस्पर्धामा आइरहेछन्। चासो राख्ने चासो नराख्ने जनमतै छैन अहिले। तपाईँ भन्नुहोस्, अहिले त अघिल्लो चुनावमा तपाईँ भन्नुहुन्छ भने फर्स्ट भोट गर्नेहरूले भोट कसलाई दिने भनेर सोधे। अहिले जो पहिलो भोट हाल्दैछन् नि 5-7 लाख मान्छेहरू, तिनीहरूले सोध्नेवाला छैनन् कसलाई भोट दिने भनेर। उनीहरूले देखाइदिनेवाला छन् उज्यालो कता छ भनेर। उनीहरूले हेर्नेवाला छन् कता छ भनेर, राष्ट्रभक्ति कता छ भन्ने कुरा हेर्नेवाला छन् र हाम्रो भविष्य जोगाउने पार्टी कुन भनेर हेर्नेवाला छन् र सूर्य छापमा मतदान गर्नेवाला छन्। तपाईँ हेर्नु होला फर्स्ट भोट अहिले थपिएको हो झन् 7 लाख त्यो फर्स्ट भोट सूर्यमा आउनेवाला छ, एमालेमा आउनेवाला ढुक्क छ एमाले। तपाईँसँग मङ्सिर 4 पछि एकचोटि फेरि छलफल गर्नुपर्ने भयो। भेट्नुपर्छ, यसरी नै कुराकानी गर्नुपर्छ, तथ्य राखेर टेबलमा राखेर कुराकानी गर्नुपर्छ। तयार छु म। एमाले पुरुषोत्तम पौडेल तयार छ। तपाईँ आफै चाहिँ चुनावी प्रतिस्पर्धामा आउने कि नआउने? तपाईँ पूर्व मन्त्री यसो छ, म त चुनाव प्रतिस्पर्धा 1-2 चोटि गरिसकेका मान्छे हो, 2-4 चोटि नै गरिसकेका मान्छे हो। म विद्यार्थी जीवनमा पनि चुनाव लडेँ। म पञ्चायती कालमा जनपक्षीय चुनाव पनि लडेर प्रधानमन्त्री भएको मान्छे हुँ पार्टीको तर्फबाट। पञ्चायती कालमै म 43 सालमै प्रधानमन्त्री भएको। 12बाट निजगढबाट। मेरो गाउँ निजगढ हो। निजगढमा म चुनाव लडेर 43 सालमै चुनाव जितेको मान्छे हुँ। म 21 सालमै प्रधानमन्त्री भएको मान्छे हुँ। कान्छो उमेरमा 48 सालदेखि म चाहिँ तपाईँको 70 सालसम्मको चुनाव लडेँ, संसदीय चुनाव। 12को 3 नम्बरबाट 6 नम्बरबाट होइन। अहिले पनि पार्टीले आवश्यकता देख्छ भने म लड्न तयार छु, आवश्यकता देख्दैन भने मलाई त्यो ठुलो चिन्ता छैन। पार्टीले आवश्यकता देख्छ भने तयार, नत्र अर्को युवालाई अथवा अर्को व्यक्ति पनि तयार भयो। मभन्दा सक्षम अर्को छ, चुनाव जित्न सक्षम छ भने होइन, त्यो अवस्थामा म झगडा गर्न जाने मान्छे होइन। म पार्टीको निम्ति, देशको निम्ति, जनताको निम्ति, मुलुक निर्माणको निम्ति काम गर्ने मन खुम्चाएर अन्तर्घात गर्ने पक्षमा पुरुषोत्तम पौडेल छैन। कल्पना नै गर्न सकिँदैन। पार्टीको लागि प्रतिबद्ध, देशको लागि, पार्टीको लागि प्रष्ट छ भनेपछि अब मङ्सिर 4 को निर्वाचनमा प्रदेश नम्बर 2 को अवस्था के हुन्छ? नेकपा एमालेको अब यहाँ कुरा छ। यसो छ, प्रदेश नम्बर 2 अथवा अहिलेको मधेस प्रदेश नामाकरण भइसकेको छ। हाम्रो मधेस प्रदेश हो, 8 जिल्ला छ, 32 निर्वाचन क्षेत्र छन्, सङ्घीय संसदको 64 वटा प्रदेशसभा निर्वाचन क्षेत्र छन्। अघिल्लो चुनावमा हामी तेस्रो चौथो थियौँ। गएको स्थानीय चुनावमा चाहिँ मधेस प्रदेशमा हामी पहिलो हुनेवाला थियौँ, प्राविधिक कारणले दोस्रो भयौँ। अब हामी चाहिँ नि सङ्घीय संसदको र प्रदेशसभाको चुनावमा पहिलो पार्टी बनाउने गरी तयारीमा छौँ। कसरी? र अर्को कुरा के छ भन्दाखेरि विगतको चुनावमा तराई मधेसमा चाहिँ नि मधेसी आन्दोलनको नाममा विभिन्न नौटङ्की गरिएको थियो।
नेकपा एमालेको विरुद्ध चाहिँ आक्रामक चाहिँ चलखेल भएको थियो। तपाईँलाई थाहा छ चाहिँ मेची महाकाली अभियान सप्तरीमा आएर आक्रमण गरेर चाहिँ रोक्नु परेको थियो, मान्छेको ज्यानै गयो। त्यो स्थितिमा थियो चाहिँ तराई मधेसमा एमाले। अहिले चाहिँ एमाले तुलनात्मक रूपले सकारात्मक पोजिसनमा छ, अरू सबै पार्टीभन्दा सुदृढ पनि छ, सङ्गठित पनि मधेस प्रदेशमा। र मलाई के लाग्छ भन्दा हिजो चाहिँ सङ्घीय संसदमा हामीले जम्मा 2 सिट जितेका थियौँ नेकपा एमाले मध्य प्रदेशको 32 वडामा, 2 सिट रघुवीर महासेठजी र लीला श्रेष्ठजी। अहिले हामी चाहिँ नि कमसेकम धनुषा र सिरा। अहिले के छ भन्दा गएको चुनाव स्थानीय चुनावको नतिजा हेर्दा सिरा, बारा, पर्सा, सप्तरी, सर्लाही यहाँसम्म कि रौतहटमा पनि हामीले एउटा मात्रै चाहिँ स्थानीय चुनावमा जितेका थियौँ, अहिले त धेरै जितेका छौँ। यो सबै परिणाम हेर्दाखेरि हामी अत्यन्त सकारात्मक पोजिसनमा छौँ। अहिले माओवादीबाट नै आएका छन्, माओवादीबाट पनि एमालेमा प्रवेश गरेको स्थिति छ। अरू पार्टीबाट पनि ठुलो सङ्ख्यामा मान्छे र जसपाबाट पनि ठुलो सङ्ख्यामा मान्छे प्रवेश गरेका छन् होइन। यसबाट पनि अहिले धेरै मान्छेहरू फर्किराखेका छन्। यस्तो स्थितिमा एमालेलाई सकारात्मक पोजिसन छ। अहिले मलाई हामीलाई चाहिँ जसपाबाट नै आउने खबरहरू आइराखेका छन्। त्यसैले यो सबै स्थिति हेर्दाखेरि हामी डबल डिजिटमा चुनाव जित्ने स्थितिमा छौँ। मध्य प्रदेश एमाले 2 अङ्कले हामी 11 देखि 13 सिटसम्म जित्ने पोजिसनमा छौँ। त्योभन्दा माथि एक्लै त्योभन्दा माथि पनि जान्छ। माधव कुमार नेपाल रौतहटमा बसेर हिसाब किताब गर्दै हुनुहुन्छ, याद छ? गर्दै हुनुहुन्छ। छेउमै हुनुहुन्छ, तपाईँको छेउमा मेरो छेउमै हुनुहुन्छ। मङ्सिर 4 मा एमालेलाई 2 सिटमा सीमित गरिदिन्छौँ भन्दै हुन्छ, बोल्नु भएको छ। यसो छ, अब माधव नेपालजीले स्थानीय चुनावमा एमालेलाई टर्च बालेर खोज्नुपर्छ भन्नुभयो, भने के हो? प्रचण्डजीले भित्तामा पुर्याइदिन्छौँ भन्नुभयो, शेरबहादुरजीले यी सबै सेनामेना वरिपरि राखेर अब एमाले सिद्ध्याउने भन्नुभयो। भयो परिणाम के त? एमाले त जनमतका हिसाबले पहिलो, सिटका हिसाबले दोस्रो पार्टी त भयो। उहाँहरूले त टर्च बालेर खोल्ने ठाउँमा त उहाँहरू पुग्नुभयो। अहिले टर्च बालेर कसलाई खोज्नुपर्छ? माधव नेपालजीलाई। भित्तामा को पुग्नुभयो? प्रचण्डजीको जनमत 17बाट 13मा कसरी झऱ्यो? सिट सङ्ख्या त बढ्यो नि त। सिट सङ्ख्या त प्राविधिक कुरा हो। त्यसमा मख परेर बाँच्नुहुन्छ। सिट सङ्ख्या त हो नि प्रतिस्पर्धा भनेको। त्यसमा मख परेर बाँच्नुहुन्छ उहाँहरू। अहिले सिट माग्नुको निम्ति कोसँग चाहिँ शरणागत गरिरहनु भएको छ? दिल्ली किन जानु पर्यो? दिनका दिन बालुवाटार किन जानु पर्यो? धम्कीका भाषा किन बोल्नु पर्यो? जनतामा गए भयो नि सिटका निम्ति। सिट दिने त नेपाली जनताले होइन, नेपालका किसानले, मजदुरले, गरिबले, जनजातिले, उत्पीडितले, शोषित पीडित मान्छेहरूले होइन। 3 करोड नेपाली जनता, अनि उहाँहरू सिट लिन 3 करोड नेपाली जनताले दिने हो नि त। 3 करोड नेपाली जनताले सिट दिने सिटमा उहाँहरू बालुवाटार किन धाइरहनु भयो? शेरबहादुरजी मलाई यति सिट चाहियो, शेरबहादुरजी मलाई जित्नु पर्यो नि त मङ्सिर 4 को निर्वाचन। यो तरिकाले परिणाम आउँदैन। मैले त्यस्ता चाहिँ कुराहरू पनि म गर्न चाहन्न। तर प्रश्न के हो भने राजनीतिक स्ट्यान्ड, वैचारिक स्ट्यान्ड, देशभक्तिप्रतिको नीति, जनताप्रतिको समर्पण। एउटा मलाई के भनिदिनुहोस् भने अलिकति मैले काल्पनिक प्रश्न पनि गरेँ। अब कति मङ्सिरको निर्वाचनमा सङ्घमा 32 वटा सिट होइन मध्य प्रदेशमा? हजुर। कतिवटा सिट तपाईँले दाबी गर्नुभएको छ पाउने हिसाब? हामी 11 देखि 13 सिट पाउने तपाईँहरूको अपेक्षा छ भनेपछि माधव कुमार नेपालले, प्रचण्डको पार्टीले, देउवाको पार्टीले कति पाउँछन्? अब एक्लै लड्ने हो भने त मैले भनिदिन्थेँ। अब माधव नेपालजीले नै जाने अब विजय निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? माधव नेपाल स्वयंलाई चाहिँ तपाईँको जाने कति छ होइन? तुलनात्मक बोली सबभन्दा चाहिँ त्यहाँ यसको सबभन्दा बलियो स्थिति माधव नेपालजीकै रौतहटको चाहिँ 1 नम्बर हो होइन? उहाँले निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न म अहिले भन्न सक्दिनँ, किनकि जनताको हातको कुरा हो। जनताको हातको कुरा हो होइन? अब प्रचण्डजीको त के हाल हुनेवाला छ त्यो त स्थानीय चुनावमै अघिल्लो चुनावमा जाने अहिले कहाँ पुग्नुभयो देखिहाल्नुभयो। ल सँगै कुरा गरौँ, मध्य प्रदेशमा प्रचण्डको पार्टीलाई कति सिट? यसो छ तपाईँको अन्दाजकै प्रश्न तपाईँलाई एउटा कुरा बताउँछु। ल भन्नुहोस् त। एउटा कुरा बताउँछु। हिजो गठबन्धन गरेर काठमाडौँमा मेयर काङ्ग्रेस, उपमेयर यसले ल्याए होइन? दुईटै के भए? अब युवा पुस्ता आए, नयाँ आए। गठबन्धन गर्ने बित्तिकै जितिन्छ भन्ने उहाँहरूको विश्वास छ नि, त्यो आउने चुनावमा तोडिनेवाला छ, फेल खान्छ। यति भन्छु मैले। सिट सङ्ख्या कुरा गरेँ अलिक काल्पनिक। त्यो तोडिने बित्तिकै सिट सङ्ख्या के हुन्छ तपाईँ बताउनु न। माधव नेपाललाई आफ्नै रौतहटमा नै जित्ने सकस छ भनेपछि अब
सकस छ। अरू क्षेत्रबाट त सम्भावना छैन भन्नुभयो तपाईले। सकस छ। प्रचण्डजी सिराबाट चुनाव लड्नुभयो नि, प्रचण्डजी सिराबाट चुनाव लड्नुभयो। भन्नुहोस् त खास कुरो के हो? अनि त्यसपछि चुनाव जित्नुभयो कि हार्नुभयो? जित्नुभयो नि। कति महिनापछि रिजल्ट आयो तपाईँलाई थाहा छ नि? कसरी जित्नुभयो? के गरी जित्नुभयो भनिदिनुहोस् न त नि। अनि के अरे तपाईँको छ नि यहाँ चितवनमा मेयरको त कसरी अघिल्लो चुनावमा जित्नु भएको उहाँले? अहिले त राम्रैसँग जित्नुभयो त नि। अघिल्लो चुनावमा कसरी जित्नु भएको? त्यो धन्दा गर्यो भने उहाँहरूले सिट ल्याउने हो, होइन जनतामा विश्वास गरेर, जनतामा राजनीति लगेर, विचार लगेर, योजना लगेर, कार्यक्रम लगेर, अनि त्यो अनुकूलका क्यारेक्टरका उम्मेदवार लगेर उहाँहरूले रिजल्ट निकाल्न सक्नुहुन्छ। तपाईँहरू पनि त सत्ता गठबन्धनको विरुद्ध डाक्टर सीके राउतको जनमत पार्टीसँग मिल्दै हुनुहुन्छ भन्ने सुन्दै छ। हामी कसैसँग मिल्दैनौँ। सीके राउतको पार्टीसँग हुन्छ हामी कसैसँग मिल्दैनौँ। मैले अघि नै भने हामीसँग कोही हामीलाई सहयोग गर्न सहयोग गरेर आउँछ कि आउँदैन, सहयोग गरेर आउने आयो भने हामी सहयोग लिन्छौँ, हामी सहयोग पनि दिन्छौँ। जति मात्रामा लिन्छौँ त्यति मात्रामा दिन्छौँ। भनेपछि सहयोग लिन चाहनेहरू आए भने सीके राउतसँग पनि सहकार्य हुन्छ। एमाले नभई हुँदैन। एमालेको देशभक्तिपूर्ण चाहिँ आन्दोलन ठिक हो, एमाले जनतामा पुर्याएको सेवा ठिक हो, एमाले सामाजिक परिवर्तनको निम्ति गरेको योगदान ठिक हो भनेर साथीको लागि हो कि जित्नको लागि आउनुहुन्छ र जित्नको निम्ति चाहिँ मलाई पनि अस्तित्व जोगाइदिनुहोस् भनेर कोही आउनुहुन्छ भने एमाले किन नै शरण पर्नेलाई मरण गर्नु हुँदैन भन्ने नेपाली चाहिँ संस्कार होइन, संस्कार छ होइन। त्यसकारण हामी कुनै त्यो संस्कारलाई अस्वीकार गर्दैन। भनेपछि मध्य प्रदेशमा पनि एमाले उस्तै पर्यो भने पहिलो शक्ति बन्नको लागि पहिलो शक्ति बन्ने तयारीका साथ अगाडि बढिरहेको छ। हामीले त्यो ढङ्गको वैचारिक एमाले सिद्धियो भनेको मधेसमा कसरी यस्तो आत्मविश्वास? हामीले त्यो ढङ्गको वैचारिक काम गरिरहेका छौँ, त्यो ढङ्गको सङ्गठनलाई विस्तार गरिरहेका छौँ, त्यो ढङ्गले निर्वाचनका आवश्यक तयारी र प्रचार कार्य गरिरहेका छौँ। तपाईँ परिणाममा हेर्नुहोला। फेरि एमाले केही नलागेर राष्ट्रपति विद्यादेवी भण्डारी र राष्ट्रिय सभाको अध्यक्ष मार्फत नागरिकताको राजनीति गर्दैछ भन्छन् फेरि एक थरीहरू। यसो नागरिकतामा राजनीति त उहाँहरूले गर्नुभयो, एमाले राजनीति गरे भने तपाईँ प्रष्ट हुनुहोस् न। तपाईँ क्लियर, उहाँहरू के भन्नुहुन्छ? नागरिकता विधेयक केपी ओलीले जे ल्याएको हामीले त्यही ल्याएको भन्नुभएको छ कि छैन? तथ्यले यही बताउँछ, उहाँहरूले त्यही भनिरहनु भएको छ। केपी ओलीले जे ल्याएको त्यही ल्याएको हो भने केपी ओलीले ल्याएको विधेयक फिर्ता गरेर उहाँहरूले अर्को किन ल्याउनु पर्यो? एउटा कुरा। तपाईँको प्रति प्रश्न। दोस्रो कुरा उहाँहरू सरकारमा आएको कति भयो? 1 वर्ष भयो। के नागरिकताको विधेयक त्यहाँ 1 वर्षदेखि थिएन र? थियो। अहिले ठिक्क चुनाव घोषणा गरिसकेपछि त्यो किन पास गर्नु पर्यो? एमालेलाई मधेसमा देखाइदिनु पर्यो। राजनीति कसले गरिराखेको छ? हामी गरिराखेका छौँ। राष्ट्रपतिले गरिरहनु भएको छ। अर्को कुरा, राष्ट्रपतिले जे लेखेर पठाउनु भएको छ तपाईँले पढ्नुभयो? पढेँ। एउटा बेसिक बताइदिनुहोस् त। हाम्रो संविधानले के भनेको छ भन्दा सङ्घीय कानुन अनुसार नागरिकताको व्यवस्था गर्ने भनेको छ। त्यो त मैले माने हो, तर एमाले सङ्घीय संसदले सरकारको नेतृत्वमा मसी सुकेन पाउँदै हस्ताक्षर गर्ने देउवाको सरकारमा किन गीत अध्यादेश सुन्नु, त्यो अध्यादेश र कानुनमा फरक छ। विधेयक अध्यादेश र विधेयकमा फरक छ। सुन्नु, अध्ययन गर्न पाउनु होइन, अध्यादेश र विधेयकमा फरक छ। अध्यादेश सरकारले जारी गर्ने हो, राष्ट्रपतिले प्रमाणीकरण मात्रै गर्ने हो। तपाईँ संविधान हेर्नुहोस्। विधेयक भनेको चाहिँ नि अध्यादेश फिर्ता गर्ने राष्ट्रपतिलाई व्यवस्था छ, कानुनमा कहाँ छ? विधेयक फिर्ता गर्ने व्यवस्था छ। उहाँले संविधानमा भएको व्यवस्था गर्नुभएको हो। अध्यादेशको बारेमा पनि उहाँले संविधानमा भएको व्यवस्था गर्नु, यहाँहरूले लगेका पनि धेरै अध्यादेश राष्ट्रपतिले सही गर्नु। तपाईँलाई थाहा छ, तपाईँ संविधान लेखनको एउटा पात्र पनि हो। संविधान लेख्यो। त्यसकारण अध्यादेश र विधेयकमा फरक नबुझ्ने प्रचण्डजी, शेरबहादुरजी, माधव नेपालजीले संविधान पढ्नुपर्छ भन्छ। उहाँले संविधान नै पढेको जस्तो तपाईँलाई लागेन? पढे भए त अध्यादेश र के अरे विधेयकमा फरक बुझ्नु पर्यो नि त। अध्यादेश फिर्ता गर्न पाइँदैन, विधेयक फिर्ता गर्न पाइन्छ भन्ने बुझ्नु पर्दैन उहाँहरूले। तपाईँ मध्य प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, नागरिकता विधेयक त्यही नै पेचिलो छ। जवाफ के दिनुहुन्छ? हामी हेर्नुहोस्, मधेसका जनताको समस्याको समाधानको पक्षमा छौँ हामी। त्यही भएर केपी ओलीजीले सुन्नुहोस्, त्यही भएर नागरिकता विधेयक पनि संसदमा पेश गर्नुभयो, अध्यादेश ल्याएर पनि समाधान गर्ने कोसिस गर्नुभयो। त्यो अध्यादेश रोक्ने काम कसले गर्यो? त्यो अध्यादेश रोक्ने काम कसले गर्यो भन्दाखेरि यिनैले गरे।
ल ठिकै छ यी प्रतिपक्षमा थिए, अध्यादेश रोक्ने काम गरे, अनि सत्ता पक्षमा भएपछि राजनीति गर्नलाई निम्ति यो विधेयक ल्याए। यो विधेयकमा हामीले चाहिँ नि तपाईँको कुनै चाहिँ नि अवरोध गरेका छौँ र छैनौँ। हामी देशमा भएका जन्मसिद्धका सन्तानले वंशजको नागरिकता पाउनुपर्छ भन्ने पक्षमा छ। अङ्कित नागरिकताको संविधानमै व्यवस्था छ, त्यसअनुसार जान्छ भन्ने कुरा हो होइन। अहिले आएको विधेयकको हकमा हाम्रो चाहिँ कुनै उ गरेर हामीले अवरोध गऱ्यौँ र गरेनौँ नि। हामीले त एउटै सन्देश दिन खोजेका हो कि राष्ट्रपतिले पठाएका जुन एजेन्डाहरू छन्, जुन विषयहरू छन्, सङ्घीय संविधानमा उल्लेखित विषय उहाँले उठाउनु भएको छ। जस्तै सङ्घीय कानुन बमोजिम हुने, त्यसपछि अनि त्यसै अझ हदम्याद हुने, अझ प्रदेशको परिचयसहित नागरिकता ऐन आउँदा प्रदेशको परिचयसहित आउनुपर्छ भन्ने राष्ट्रपतिको चाहिँ निर्देशन छ। त्यो समेत उहाँहरूले हेर्न चाहनु भएन। 2 नम्बर प्रदेशको नागरिक हो कि 5 नम्बर के अरे बागमती प्रदेशको नागरिक हो भन्ने कुरा अहिलेको नागरिकताले थाहा हुन्छ? हुँदैन नि। भन्छन् त नागरिकता राष्ट्रियतासँग जोडिएको विषय हो, नागरिकता एउटा मात्रै हुन्छ, व्यवस्था हुन्छ, सङ्घीय कानुन अनुसार हुन्छ, सङ्घीय कानुन अनुसार हुन्छ र त्यसमा प्रदेशको पनि परिचय हुनुपर्छ भन्ने यी सबै कुरा राष्ट्रपतिले जे उठाउनु भएको छ, त्यो मधेसका निम्ति पनि उठाउनु भएको छ, त्यो पहाडका निम्ति पनि उठाउनु भएको छ, त्यो हिमालका निम्ति पनि उठाउनु। राष्ट्रपतिले निर्वाचनमा तपाईलाई राष्ट्रपतिले आवधिक नागरिकताको विधेयकको सुन न, पहिले त्यही त भ्रम सिर्जना गर्ने राजनीति गर्ने कोसिस गरियो। राष्ट्रपतिले विधेयकमा यो यति समय राख्नुपर्छ, यसलाई दिनुपर्छ, यसलाई दिनु हुँदैन भनेकै छैन। राष्ट्रपतिले त संवैधानिक व्यवस्था अनुसार तपाईँहरू देश चलाउँदै हुनुहुन्छ, तपाईँहरू जनताको प्रतिनिधि हुनुहुन्छ, तपाईँहरू राज्य चलाउने तपाईँहरूले हो र नागरिकताका बारेमा यी महत्त्वपूर्ण विषयहरूमा छलफल गरेर टुङ्गोमा पुग्नु। सकभर नागरिकता जस्तो विषय जो नेसनालिटीको विषय हो, जो राष्ट्रियताको विषय हो, त्यसमा राजनीति नगर्नुहोस्, त्यसमा राष्ट्रिय सहमति कायम गर्नुहोस् भनेको छ। एमाले जस्तो देशको सबभन्दा ठुलो पार्टी, अहिलेको संसदको सबभन्दा ठुलो पार्टीलाई नजरअन्दाज गरेर, व्यवस्था गरेर, राजनीति गरेर विधेयक ल्याइयो, विधेयक पास गरियो, एउटा छलफल पनि गरिएन। यो नियतमाथिको प्रश्न हो, यति हो, जनतामाथिको प्रश्न होइन। अन्त्यमा छु म, काठमाडौँका मेयर बालेन्द्र शाहको यो अभियानप्रति तपाईँको धारणा के छ? यसो छ, कसैले पनि राम्रो काम गर्छ, सकारात्मक काम गर्छ, राष्ट्रिय हितमा काम गर्छ, जनताको निम्ति काम गर्छ, विकास निर्माणको निम्ति काम गर्छ, जनताको सामाजिक सुरक्षाको प्रतिनिधित्व गर्छ, एमाले समर्थन। अहिले के छ? अहिले समर्थन गर्छ गर्दैन? उहाँ त सबैको वाइ वाइ पाउनु भएको छ। उनले गरेका सकारात्मक कामलाई हामी समर्थन गर्छौँ। हस् त, अत्यन्तै महत्त्वपूर्ण समयमा पार्टीको केन्द्रीय कमिटी बैठक सकिए लगत्तै पार्टीको अवधारणा, चुनावी तयारी लगायतका समसामयिक राजनीतिक घटनाक्रममा छलफल गर्ने अवसर प्राप्त भयो। यो समय र समाजलाई म आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सगरमाथा टिभीले कहिलेकाहीँ सम्झिने गरेका छ, मेरो विचार राख्ने अवसर दिने गरेका छ, यसको निम्ति धन्यवाद दिन चाहन्छु। आज हामीले विशेष गरी नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक सकिए लगत्तैका निर्णय र त्यसको तयारी, चुनाव, गठबन्धन, यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री पुरुषोत्तम पौडेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।